नक्कली भुटानी शरणार्थी प्रकरणमा भुटानी नेता रिजाललाई बयान फेर्न दबाव, न्यानो ओछ्यान दिन माग। भुटानी शरणार्थी प्रकरणमा स्याना फरार मात्रै फन्दामा दोस्रो चरणको अनुसन्धान अझै सुस्त। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 3 दिन शोकमा, काजक्रिया भने नगर्ने। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू आज नेपाल आउँदै एमसीसी अब कार्यान्वयनमा। राष्ट्रिय सभामा मन्त्रीहरूको जवाब, मिटर ब्याज विरुद्धको कानुन चाँडै ल्याइने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका सबै कार्यक्रम स्थगित आखिर किन भए त, यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्री पत्नीसित दाहालप्रति श्रद्धाञ्जली अर्पण गर्न बालुवाटारमा शुभेच्छकहरूको भिड। आखिर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिन्दू धर्म विरुद्ध किन चाले त कदम, यसबारे पनि सम्पूर्ण जानकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नीसित दाहालको क्रिया नगरिने। मिटर ब्याज सम्बन्धी विधेयक पास भएकोमा गृहमन्त्री नारायण काजी श्रेष्ठले दिए सबैलाई धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टी नेकपा एमालेको पछि लागेको छैन र लाग्दैन पनि भन्दै रवि लामिछानेको टिप्पणी। नेपालको असंलग्न परराष्ट्र नीति कमजोर बनेको महासचिव देव गुरुङको भनाइ। राप्रपाका सबै तहका 40 वर्षसम्मका युवा सहभागी गराइने अध्यक्ष राङजेन्द्र लिङदेलको घोषणा। अर्थतन्त्र सुधारमा लाग्नुपर्ने बेलामा अर्थमन्त्री र गभर्नर बिर्ज भाले जुधाइको लडाईँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा ठिक निकै ठुलो चलखेल, आखिर कुन नेताको हात छ त, यसबारे सम्पूर्ण जानकारी। र विद्युतीय व्यापार विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले भयो स्वीकृत। सीता दाहालको निधनमा दिएको अभिव्यक्तिप्रति डाक्टर तोशिबा कार्कीले मागिन् माफी। यता नेपाली सेनाको संख्या घटाउने बारे मचियो निकै ठुलो हंगामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणमा नेताहरू बचाउनको लागि निकै ठुलो चलखेल सुरु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा भुटानी नेता रिजाललाई बयान फेर्न दबाव आएको खुलासा भएको छ। न्यानो ओछ्यान दिन पनि माग गरिएको छ। भुटानी राजबन्दी रिहाइका लागि अन्तर्राष्ट्रिय अभियानले भुटानी शरणार्थी नेता टेकनाथ रिजाललाई बयान फेर्न दबाव आएको दावी गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षको लागि थुनामा रहेका रिजाललाई पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीका वकिलहरू बयान फेर्न दबाव दिइरहेको अभियानले बताएको छ। अभियानका संयोजक राम कार्कीले हिजो बिहीबार विज्ञप्ति निकालेर अर्का अभियुक्त इन्द्रजित राई समेतबाट असुरक्षित रहेको बताएको हो। शरणार्थी नेता रिजालले आफ्नो बयानमा मुख्य अपराधीको रूपमा राईको नाम दिएका थिए। थुनामा रिजाललाई राईसँग राखिएका कारण रिजालमा निरन्तर मनोवैज्ञानिक तनाव र असुरक्षा बढ्दै गएको संयोजक कार्कीले उल्लेख गरेका छन्। थुनामा रहेका रिजालले राम्रो उड्ने ओछ्याउने समेत नपाएको समेत बताएका छन्। अभियानले रिजाललाई नक्कली भुटानी शरणार्थी घोटालामा दोषी बनाएर गलत रूपमा आरोप लगाएको दावी गर्दै तत्काल रिहाइको समेत माग गरेको छ। दर्शक महानुभावहरू, अन्ततः भुटानी राजबन्दी रिहाइका लागि अन्तर्राष्ट्रिय अभियानले भुटानी शरणार्थी नेता टेकनाथ रिजाललाई बयान फेर्न दबाव दिइरहेको बताएको हो। दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षको लागि थुनामा रहेका रिजाललाई पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीका वकिलहरूले बयान फेर्नको लागि दबाव दिएपछि यति बेला निकै ठुलो चलखेल सुरु भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच चौतर्फी रूपमा विरोध भएर पास भएको एमसीसी अब नेपालमै कार्यान्वयनको बाटोमा अगाडि लागेको छ। यसैबीचमा अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू आज नेपाल आउने भएका छन्। दक्षिण तथा मध्यम एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू आज काठमाडौँ आउने भएका हुन्। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कार्यान्वयनमा जानका लागि लागेको पूर्व सन्ध्यामा लू नेपाल आउन लागेका हुन्। सांसदले अनुमोदन गरेको करिब 18 महिनापछि
भदौबाट एमसीसी कार्यान्वयनमा लैजाने तयारी भएको छ। एमसीसी सम्झौता अनुसार अमेरिकाले नेपाललाई 50 करोड अमेरिकी डलर अर्थात् करिब 60 अर्ब नेपाली रुपियाँ अनुदान दिने बताइएको छ। नेपालले एमसीसी परियोजनाको लागि आफ्नो तर्फबाट 13 करोड डलर अर्थात् 17 अर्ब रुपियाँ लगानी गर्नुपर्ने समझदारी पत्रमा उल्लेख गरिएको छ। एमसीसी नेपालका अनुसार एमसीसी परियोजनामा अहिलेसम्म 2 अर्ब रुपियाँ भन्दा बढी खर्च भइसकेको छ। उक्त रकम सम्भाव्यता अध्ययन, डिटेल डिजाइन, वातावरणीय प्रभाव मूल्याङ्कन, EIA उपकरण खरिद, सवारी साधन खरिद, कर्मचारीको तलब र कार्यालय व्यवस्थापनमा रकम खर्चिएको एमसीसी नेपालका सदस्यले जानकारी दिएका छन्। नेपाल भ्रमणका क्रममा मन्त्री डोनाल्ड लूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र परराष्ट्र मन्त्री NP साउद लगायत नेपालका विशिष्ट अधिकारीहरूसँग भेटवार्ता गर्ने बताइएको छ। लूले अमेरिकन चेम्बर अफ कमर्सका एक सदस्य संस्थाका प्रतिनिधि पनि भेट्ने नेपाल स्थित अमेरिका दूतावासले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता पत्नी बेगमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 3 दिनसम्म शोकमा बस्ने भएका छन्। आउँदो 30 गतेबाट उनी नियमित काममा फर्किने प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री प्रेस संयोजक श्री किरणले 3 दिनसम्म प्रधानमन्त्री निवासमा रहने जानकारी दिएका छन्। प्रधानमन्त्री ज्यू 30 गतेपछि पूर्ववत सक्रिय हुनेछ उनले बताएका हुन्। प्रधानमन्त्री पत्नीसित दाहालको नर्भिक अस्पतालमा निधन भएको थियो। उनको राजकीय सम्मानसहित पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको थियो। हिन्दू संस्कार अनुसार नै दाह संस्कार गरिएको हो, अन्य काजक्रिया भने नगरिने बताइएको छ। प्रधानमन्त्रीको परिवारमा कसैले पनि नुन बारेका छैनन्। प्रधानमन्त्री प्रचण्डका भाइ नारायण दाहालले हिन्दू संस्कारमा हुने 13 दिनको काजक्रिया नगरिने बताएका हुन्। उनले भोलिसम्म 3 दिन शोकमा बस्नुहुन्छ, तर हिन्दू संस्कारको काजक्रिया भने गरिने छैन। उनले बताए, यसअघि प्रचण्ड पुत्र प्रकाश दाहालको निधन हुँदा पनि काजक्रिया गरिएको थिएन। भाइ दाहालले भने जस्तो प्रकाशको बेलामा गरिएको थियो। अहिले उनी पनि त्यही गर्दैछन्, त्यही हुने हो उनले बताएका हुन्। कम्युनिस्टले धर्म नमान्ने भएकाले प्रचण्ड परिवारले सीताको काजक्रिया नगर्ने भएको हो। बरु 7औं दिनमा एउटा शोक सभा राख्ने तयारी गरिएको दाहालले जानकारी दिएका छन्। निश्चित त भइसकेको छैन, तर 7औं दिनमा शोक सभा राख्ने तयारी चाहिन्छ। उनले भने बालुवाटारमा हिजो बिहानैदेखि बाक्लो सङ्ख्यामा आगन्तुकहरू श्रद्धाञ्जली तथा समवेदनाका लागि आइरहेका छन्। सीतालाई लिखित श्रद्धाञ्जली दिन शोक पुस्तिका राखिएको छ। भेट्न आउनेहरूका लागि बिहान 8 बजेदेखि 10 बजेसम्म र बेलुका 4 बजेदेखि 6 बजेसम्म समय छुट्याइएको बताइएको छ। यस्तै कूटनीतिक नियोगहरूका केही प्रतिनिधिहरू पनि आएर शोक पुस्तिकामा हस्ताक्षर गरेका छन्। आगन्तुकहरूका लागि छुट्याइएको समयमा प्रधानमन्त्री तथा छोरीहरू बाहिर बसेर भेटभाट गरिरहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता गृहमन्त्री नारायण काजी श्रेष्ठले सुशासन स्थापनाका लागि सरकारको अभियानले विश्राम नलिने स्पष्ट पारेका छन्। बिहिबार राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले देशको समृद्धिको लक्ष्य हासिल गर्ने पूर्व शर्त सुशासन भएको भन्दै सरकारको अभियानले विश्राम नलिने स्पष्ट पारेका हुन्। सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायलाई केन्द्रबिन्दुमा राखेर काम अगाडि बढाइराखेको उल्लेख गरेका हुन्। मन्त्री नारायण काजी श्रेष्ठले धनी र गरिब तथा सम्पन्न र विपन्नलाई छुट्टा छुट्टै कानुन हुँदैन भन्ने प्रमाणित गर्ने दावी समेत गरेका छन्। यसैगरी उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले मुलुकको अखण्डता राष्ट्रिय स्वाभिमानको रक्षाका लागि सरकार कटिबद्ध रहेको बताएका हुन्। सेनाको कटौतीका सम्बन्धमा भने यो हुन नसक्ने मन्त्री खड्काले स्पष्ट पारेका छन्। संविधानले दिएको जिम्मेवारी पूरा गर्न नेपाली सेना सधैँ क्रियाशील रहेको समेत मन्त्री पूर्णबहादुर खड्काले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा अब झन् ठुलो कदम चालिने बताए तापनि गृहमन्त्री नारायण काजी श्रेष्ठले फेरि यताभित्र चलखेल हुन थालेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी नेकपा एमालेको पछाडि नलागेको स्पष्ट रवि लामिछानेले पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टी एमालेको पछि नलागेको बताएका हुन्। सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा बिहिबार पत्रकारहरूसँग कुराकानी गर्दै सभापति रवि लामिछानेले रासपालाई प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको पछि लागेको भाष्य निर्माण गर्न खोजिएको हुँदै आपत्ति जनाएका छन्। आफूहरू सरकारको स्थायित्वको पक्षमा रहेको उल्लेख गर्दै उनले प्रतिनिधि सभाको चौथो ठुलो दल रासपा छुट्टै प्रतिपक्ष
भएको दावी गरेका छन्। उनले कुनै पनि दलको पछि लाग्ने र उनीहरूका एजेन्डा बोक्ने पक्षमा आफू नरहेको बताउँदै पुराना पार्टीहरूसँग विभिन्न चरणमा सहकार्य गर्दा उनीहरूसँगै गएको आरोप लागेको भन्दै उनले आफ्नो निर्णयमा चलिरहेको स्पष्ट समेत पारेका छन्। जनजीविकाका साझा मुद्दामा नेकपा एमालेसँग कुरा मिल्न जाने तर एमालेको पछाडि रासपा नलागेको र बिरामी छानेको भनाइरहेको छ। सरकारमा सहभागी हुन प्रस्ताव आइरहेको तर तत्काल सरकारमा सहभागी हुने योजना नरहेको समेत उनले स्पष्ट पारेका हुन्। त्यसबारे पार्टीमा छलफल पनि नचलाएको उनले बताउँदै सत्तापक्षका दोस्रो र तेस्रो तहका नेताहरूले सहयोग मागे पनि ती प्रस्तावलाई आफूले गम्भीरतापूर्वक नलिएको भन्दै अब सरकारमा नजाने उनले घोषणा गरेका छन्। मिटर ब्याज सम्बन्धी यता विधेयक पास भएकोमा गृहमन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रिय सभालाई धन्यवाद दिएका छन्। दर्शकबिन, देशको राजनीतिक परिस्थितिबारे तपाईहरूले के भन्नुहुन्छ कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला।